नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नागरिकता विधेयकका कारण संसद अवरुद्ध बनेको छ। विद्यादेवी भण्डारीले सार्वभौम संसदलाई नै चुनौती दिँदै प्रमाणीकरण अस्वीकार गरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद बैठक अवरुद्ध गरे। तर भण्डारीले संसदलाई गरेको अपमानको विषयमा भने उनीहरूले एक शब्द पनि उच्चारण गर्न सकेका छैनन्। नेपालको संविधानले नै संवैधानिक सर्वोच्चता कायम गर्ने र कानुनी राज्य स्थापना गर्ने सङ्कल्प गरेको छ। संविधान कार्यान्वयनमा उनीहरूको पनि भूमिका उत्तिकै हुनुपर्थ्यो। तर दलीय स्वार्थका कारण एमाले, रासपा लगायतका दल र नेताहरूले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई चुनौती दिँदै आएका छन्। राष्ट्रपतिलाई संविधानले सेरेमोनियल भनेको छ। राष्ट्रपति भन्दा संसद माथि हो। राष्ट्रपतिलाई संसदले नै चयन गर्ने भएकाले पनि राष्ट्रपति संसदभन्दा तल हो। तर यो हुन सकेको छैन। नागरिकता विधेयकलाई संसदले दुई पटक बहुमतले पारित गरेर पठाइसकेपछि तोकिएको समय सीमाभित्र प्रमाणीकरण गर्नुको विकल्प थिएन। तर तरल राजनीतिलाई देखेरै संविधानको ठाडो उल्लङ्घन भयो। राष्ट्रपति संविधानभन्दा माथि हुन सक्दैन। यसकारण एउटाले संविधान मानेन भने अर्कोले पनि संविधान उल्लङ्घन गर्नु गलत हुन्छ भन्ने मान्यता राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरिदिएका छन्। जहाँबाट गल्ती भएको थियो त्यहीँबाट राष्ट्रपतिले सुधारको बाटो लिएका छन्। नभए राष्ट्रपतिलाई राजाको हैसियतमा राखे पनि हुने अवस्था छ। संवैधानिक सर्वोच्चता कायम गर्न पनि यो विषयले हल पाउनु भविष्यका लागि पनि मानक बन्नेछ। सर्वोच्च अदालतले ऐन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिए पनि संविधानको व्याख्या र संवैधानिक सर्वोच्चता कायम गर्न पनि राष्ट्रपतिको यो कदमले मान्यता पाउन जरुरी छ। नागरिकताको विषय जे जस्तो भए पनि कानुनको पालना र विधि स्थापित गराउन सर्वोच्च प्रभावमा नपरोस्। अब न्यूज 8 का हेडलाइन्स। नागरिकता विधेयकमा राष्ट्रपतिलाई धक्का। विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्चद्वारा अल्पकालीन आदेश। राष्ट्रपति लगायत विपक्षीलाई कारण देखाउन आदेश। प्रधानमन्त्री भारत भ्रमणबाट फर्किए लगत्तै विपक्षी दलहरू आक्रामक। प्रचण्डको अभिव्यक्तिको विरोधमा संसदमा नाराबाजी। नयाँ दलले पनि देखाए संसदमा रमिता। नेपाली कांग्रेसमा संस्थागत अराजकता मौलाउँदै संस्थापन र इतर पक्षको वाकयुद्ध। गगन थापाको अराजकतामा देउवाले गरे भद्र प्रतिवाद। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 अभियुक्तबारे थुनछेक बहस सुरु। नक्कली भुटानी शरणार्थी बनेर अमेरिकामा जान तयारहरूलाई पनि कारबाही गर्नुपर्ने जिल्ला न्यायाधीश न्यौपानीको तर्क। र चीन र अमेरिका बीचको टकराव सिङ्गो विश्वका लागि पीडादायी हुने चिनिया रक्षा मन्त्री लीको भनाई। एसियामा नाटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्ने अमेरिकालाई चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले नेकपा एमाले अध्यक्ष केपी ओलीको पालामा पशुपतिको जलहरी लगायत भ्रष्टाचारको काण्डै काण्ड भएको अभिव्यक्ति दिएका थिए। त्यही विषयलाई लिएर एमाले सदनमा रणाको मचाएपछि प्रधानमन्त्री प्रचण्डले नै आफ्नो पार्टीका सांसदको अभिव्यक्ति उचित भएको स्पष्टीकरण दिए भने लेखनाथको अभिव्यक्ति सांसदको रेकर्डबाटै हटाइएको थियो। तर आइतबार बजेटमाथिको छलफलका लागि बोलाइएको संसद बैठकमा एमाले त्योभन्दा चर्को आरोप लगाएको छ। हेरौँ यो रिपोर्ट। नेकपा माओवादी केन्द्रका सिन्धुपाल्चोकबाट निर्वाचित प्रतिनिधि सभाका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको भ्रष्टाचारको विषय संसदमा उठाए। जतिबेला संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदै थियो, सांसद दाहालले एमाले अध्यक्ष ओलीलाई नै किटान नगरी ओली सरकारको पालामा भएको भ्रष्टाचारजन्य घटनाको स्मरण गराएका थिए। वैशाख 10 को नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले ओलीको पालामा भ्रष्टाचारको काण्डै काण्ड भएको भन्दै पशुपतिको जलहरी काण्ड पनि उल्लेख गरेका थिए। प्रतिनिधि सभाबाट नीति तथा कार्यक्रम पारित हुने बेलामा एमाले सदनको कारबाही नै अगाडि बढ्न दिएन।
यही विषयलाई लिएर सदन चल्न नदिने र नीति तथा कार्यक्रम पास हुन नदिने रणनीति एमाले अख्तियार गरेपछि प्रधानमन्त्री प्रचण्ड आफैले सदनमा सम्बोधन गर्दै जलहरी प्रकरणबारे आफ्नै पार्टीका सांसदले दिएको अभिव्यक्ति उचित नभएको स्पष्टीकरण दिएका थिए। पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। यति भनिसकेपछि मैले नीति कार्यक्रम सम्बन्धी उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम आज नै रहेको छ। बाँकी विस्तृत रूपमा म त्यति बेला नै कुरा राख्नेछु। महालेखा परीक्षकको कार्यालयले नै आफ्नो 59औं प्रतिवेदनमा नै पशुपतिको जलहरी बनाउँदा 11 किलो सुन गायब भएको उल्लेख गरेको छ। तर यो काण्डमा ओलीलाई दोष नै लाउन नमिल्ने भनी प्रधानमन्त्री प्रचण्डले बरु आफ्नै सांसदलाई कमजोर बनाइदिए। सांसद दाहालको अभिव्यक्ति संसदको अभिलेखबाटै हटाइयो। त्यसपछि नीति तथा कार्यक्रम पारित गरियो र आगामी आर्थिक वर्ष 2080-81 का बजेट पनि संसदमा पेश भए। तर एमाले आइतबार प्रतिनिधि सभा बैठकको कार्यसूची नै पेश नहुँदै संसद अवरुद्ध गरी प्रधानमन्त्रीले नै देश बेच्न लागेको आरोप लगायो। एमाले सहित विपक्षी दलहरूको विरोध राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक र प्रधानमन्त्रीको भारत भ्रमणको अभिव्यक्तिको विरुद्ध थियो। नागरिकता विधेयक प्रमाणीकरणमा संविधानको उल्लङ्घन भएको र फुलबारी नाकाको सट्टामा कालापानी छाड्न तयार रहेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा संसदमा जवाफ दिनुपर्ने उनीहरूको भनाइ थियो। फुलबारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी लिम्बुवाधुरा लिपुलेक क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निहुरिएको छ। हामीलाई अपमान बोध भएको छ। राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह यसले उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो। सभामुख महोदय, यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनु पर्छ। पछिल्लो दिनमा जुन प्रक्रियाबाट र त्यो पनि जुन समयमा नागरिकता विधेयक प्रमाणीकरण गरियो त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भत्सना र विरोध गर्न चाहन्छ। सडकमा लाग्ने नारा भन्दा पनि आपत्तिजनक नारा लगाएर एमाले सहितका विपक्षी दलहरूले गरेको अवरोधले आइतबारको संसद बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित भयो। संसद राज्यको नीति निर्माण गर्ने मुख्य थलो हो, जहाँ प्रतिपक्षी दलहरू जिम्मेवार ढंगले प्रस्तुत हुनुपर्ने मान्यता छ। त्यो नै विपक्षी दलको राजनीतिक सभ्यता हो। सदनबाट सरकारको जवाफ खोज्नु मुनासिब नै भए पनि सभ्य संस्कारको वकालत गर्दै आएका नयाँ दलहरूले पनि पुरानै दलको सिको गर्दै संसदमा रमिता देखाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। काङ्ग्रेसभित्रको विद्रोहले सार्वजनिक मञ्चको प्रयोग गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र सद्दिरहला प्रश्न उब्जिएको छ। पार्टी निश्चित मापदण्ड, आचार संहिता, नियम र परिधिभित्र रहन्छ। तर काङ्ग्रेसभित्र संस्थागत अराजकता मौलाउँदै जाँदा यसले काङ्ग्रेसलाई मात्रै नभई सिङ्गो मुलुकलाई नै प्रभाव पार्ने देखिन्छ। काङ्ग्रेस महामन्त्रीको सार्वजनिक अभिव्यक्ति र सभापतिको उत्तरले काङ्ग्रेस समस्याको भुङ्रो मात्र नभई आन्तरिक लोकतन्त्रको अभ्यासमा समेत कमजोर र कठिन मोडमा पुगेको प्रष्ट देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। कांग्रेसभित्र आन्तरिक लोकतन्त्र र पार्टीलाई सबलीकरण गर्ने विषय उठ्ने गरेको छ। पार्टी विधान र यसले देखाएको परिधिभित्र नेताहरू अडिने बाटो प्रष्ट नहुँदा देशको ठूलो पार्टीको किचलो सडकमा आइपुगेको छ। यसले पार्टीभित्रको अनुशासनहीनता मात्रै नभएर अराजकताको अन्तिम रूपको समेत वर्णन गरेको छ। लामो प्रजातान्त्रिक अभ्यास गरेको ठानिएको कांग्रेसमा नेतृत्वले एकलौटी निर्णय गर्ने र संस्थापन इतरलाई पेल्ने पुरानै रोग र परम्परा नै हो। कांग्रेसमा विचार र सिद्धान्तको भन्दा पनि लिगेसीको गुट बन्ने गरेको छ, जुन अत्यन्तै घातक हो। पार्टीको विचार र सिद्धान्त र मूल एजेन्डामा आधारित गुट प्रगतिशील हुन्छन् भन्ने विश्वास गरिन्छ भने लिगेसीको गुट अराजकतामा विश्वास गर्ने मानिन्छ। यसैमा कांग्रेसमा देखिएको यथास्थिति, गुटबन्दी, परम्परावादी, व्यक्तिवादी र सत्तावादी चरित्रलाई चिर्ने संकल्प सहित महामन्त्री गगन थापा लागिरहेको जिकिर गर्छन्। थापाले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आगामी दिनमा नेतृत्वको व्यवहार सहेर नबस्ने चेतावनी नै दिएका छन्। यो परिपाटी गएको 1-1.5 वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नु होला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो।
कङ्ग्रेसभित्रको रूपान्तरण र परिवर्तनको बहस नौलो भने होइन। विगत लामो समयदेखि नै नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउँदै संस्थापन इतर पक्षले विरोध गर्ने गरेको छ। कङ्ग्रेस महामन्त्री द्वयले यसअघि नै नेतृत्वप्रति खबरदारी गर्दै आएका थिए। तर पछिल्ला दिनहरूमा पार्टी महामन्त्री पार्टीकै कार्यक्रममा नेतृत्वप्रति खनिन थालेपछि कङ्ग्रेसभित्रको विवाद थप उत्कर्ष र अराजकतामा पुगेको छ। कङ्ग्रेसको आन्तरिक जीवन धर्मरमा परेका बेला पार्टी सभापति शेरबहादुर देउवाले भने आफू सभापतिको रूपमा अन्तिम कार्यकालमा रहेको र अब पार्टीलाई युवाहरूले नै जिम्मा लिनुपर्ने भन्दै शालीन र भद्र जवाफ फर्काए। देउवालाई विश्वास गर्ने हो भने मात्रै पनि उनले विरोध गरेर पार्टी नबन्ने र यसले कङ्ग्रेसको राजनीतिक जीवन नै खतरामा पर्ने दाबी गरे, जुन सत्यसँग नजिक पनि छ। भोलिका दिनमा पार्टीले अझ बलियो बनाउनु छ, मैले सहयोग गर्छु। अब म पार्टी सदस्य हुनेवाला होइन। अब त्यसकारण चाहिँ आफूको बेला कामहरू गर्नु पर्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। देउवाले इतर पक्षलाई पेल्दै आए पनि उनले पछिल्लो समय दिएको अभिव्यक्ति भने सन्तुलित र सभ्य नै देखिन्छ। कङ्ग्रेसको आन्तरिक जीवन नै धर्मरमा पारेर गरिने विद्रोहले जनतामा नैराश्यता र कार्यकर्तामा पलायनको बाटो नै देखाउनेछ। महामन्त्री पनि पार्टीको जिम्मेवार व्यक्ति हो। सार्वजनिक मञ्चमा गरिने स्टन्ट भन्दा पार्टी बैठकमा नै गरिने नोकझोकले कङ्ग्रेसलाई थप बलियो बनाउन मद्दत गर्छ। यसले देशलाई पनि थप दुर्घटनाबाट जोगाउन सहयोग पुग्नेछ। पार्टीभित्रका आन्तरिक लडाईँलाई छताछुल्ल पार्नुभन्दा पार्टीभित्रै राफसाफ गर्दै जनतालाई खुसी, विकास, समृद्धि र सुशासन दिनुको विकल्प अब दलहरूसँग छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। सङ्घीय संसदबाट पारित भई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी राष्ट्रपति कार्यालयमै थन्किएको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि यसको पक्ष विपक्षमा बहस भइरहँदा विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयहरूबाट नयाँ विधेयक अनुसार नागरिकता लिन सूचना जारी भइरहेका बेला सर्वोच्चको आदेशले कार्यान्वयन प्रक्रिया प्रभावित भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभन्दा केही घण्टा अघि जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। भारतलाई खुसी पार्नकै लागि नागरिकता विधेयक प्रमाणीकरण गरिएको भन्दै सरकारको आलोचना पनि भयो। संघीय संसदको दुवै सदनबाट पारित भएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी संविधानको गम्भीर उल्लङ्घन गरेकी थिइन्। राष्ट्रपति पौडेलबाट विधेयक प्रमाणीकरणपछि नयाँ विधेयक अनुसार तराईका विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता लिन सूचना नै जारी गरिसकेका छन्। तर त्यही विधेयक नयाँ संसदलाई छलेर राष्ट्रपति पौडेलबाट प्रमाणीकरण गरिएको भन्दै नेकपा एमाले सहित विपक्षी दलहरूले विरोध गरिरहेका छन्। विपक्षी दलहरूबाट राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको विधेयकको विरोध भइरहँदा विधेयक कार्यान्वयनमा रोक लगाउन माग गर्दै जेठ 19 गते अधिवक्ताहरू सुरेन्द्र पाण्डे र बालकृष्ण न्यौपानेले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक कार्यान्वयनमा तत्कालका लागि रोक लागेको छ। सर्वोच्चले अन्तरिम आदेश दिने कि नदिने भन्ने निर्णयका लागि छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश पनि दिएको छ। रिटमा राष्ट्रपति पौडेल, राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ। यता संसदलाई छलेर सरकारले गरेको सिफारिसका आधारमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु असंवैधानिक भएको भन्दै विपक्षी दलहरू आन्दोलित छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले नागरिकता विधेयककै विरोधमा आइतबार प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध गरेका थिए। विपक्षीको विरोधका कारण कार्यसूचीमै प्रवेश नगरी स्थगित भएको प्रतिनिधि सभा बैठक सोमबार 11 बजेका लागि बोलाइएको छ। सर्वोच्चबाट अल्पकालीन अन्तरिम आदेश जारी भइसकेका कारण सोमबार संसद बैठक भने सुचारू हुने देखिएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सन् 1960 को दशकदेखि नेपालबाट महत्त्वपूर्ण मूर्तिहरू हराउने सिलसिला बढ्न थाल्यो। 1980 को दशकमा यसले थप डरलाग्दो रूप लियो र यो बीचमा झन्डै 500 को हाराहारीमा ऐतिहासिक मूर्तिहरू एकाएक गायब भए। तर पछिल्ला वर्षहरूमा नेपालबाट हराएका विभिन्न मूर्तिहरू नेपाल फिर्ता भइरहेका छन्।
यस क्रममा शनिबार 2052 साल भदौ 14 गते दोलखाको कोर्छेको श्रेष्ठ खलकको गुठी परिवारबाट चोरी भएको 16औं शताब्दीको वज्रधर बुद्धको मूर्ति फिर्ता ल्याएर पुनर्स्थापना समेत गरिएको छ। एक रिपोर्ट। विक्रम सम्वत 2052 सालमा दोलखा बजारको कोर्छेबाट चोरी भएको ऐतिहासिक मूर्ति दोलखाको कोर्छेको श्रेष्ठ खलकको गुठी परिवारमा पुनर्स्थापना गरिएको छ। 16औं शताब्दीको वज्रधाराको मूर्ति अहिले हङकङ स्थित नेपाली महावाणिज्य दूत कार्यालयलाई हस्तान्तरण गरिएको थियो। गत वर्ष भदौमा यो सम्पदा हङकङ स्थित अन्तर्राष्ट्रिय आर्ट डिलर रोस्सी एन्ड रोस्सीसँग सङ्कलनमा रहेको सूचना पाएपछि सम्पदा खोजको अभियान लस्ट आर्ट्स अफ नेपालले मूर्ति फिर्ताको पहल गरेको थियो। त्यसका लागि दोलखामा रहेका सम्पदा संरक्षण अभियन्ताहरूले आवश्यक प्रमाणहरू पठाएका थिए। प्रमाण प्रष्ट भएपछि अहिले मूर्ति हङकङ स्थित महावाणिज्य दूत उदय बहादुर राणालाई सम्पदा हस्तान्तरण गरिएको मूर्ति शनिबार दोलखा स्थित कोर्छे श्रेष्ठ परिवारको गुठीमा पुनर्स्थापित गरिएको हो। मलाई त नयाँ जन्म भएको जस्तो लागिरहेछ। भगवान पनि नयाँ जन्म भइरहेछ आफ्नो ठाउँमा र मेरो पनि नयाँ जन्म भएको मलाई महसुस गरेको छु र मेरो जिन्दगीको सबैभन्दा खुसीको क्षण र मेरो लक्ष्य थियो है। जब देखेँ मैले र देखेपछि यहाँसम्म ल्याउनेसम्मको चाहिँ मेरो लक्ष्य थियो। आज मेरो लक्ष्य एकदम पुरा भएको छ। वज्रधारालाई खटमा राखेर नगर परिक्रमापछि हराएको टोलमा लगेर दूधले स्नान गराइएको थियो। भीमेश्वर मन्दिरको भण्डार घरमा रहेको वज्रधारालाई राजमुकुट पहिर्याइएको थियो। मूर्ति हराएसँगै 15 वर्षदेखि हराएको झ्याली पिट्ने परम्पराको पुनः सञ्चालन समेत गरिएको छ। मूर्ति फिर्ता भएसँगै तत्कालीन अभयपुरका राजाको प्रतिमा घर फर्केको सरकारवालाहरूको भनाइ छ। आज हाम्रो चोरी भएको 52 सालको चाहिँ राजा चाहिँ यहाँ सकुशल हामीले फिर्ता गर्न सफल भयौँ। त्यसको लागि चाहिँ 15 वर्षदेखि रोकिएको यो झ्याली पिट्ने हामीले चाहिँ चोकै भन्छौँ नेवारी भाषामा, एउटा चाहिँ उर्दी लाउने चलन हुन्छ। त्यो उर्दी लाउने चलन चाहिँ बाजागाजाको सहायले हामीले नगर परिक्रमा गरी डबली निर्धारित डबली हुन्छ त्यहाँ बसेर चाहिँ म स्वयंले सहभागी भएर चाहिँ उर्दी लाउने चलन पनि हिजो 15 वर्षपछि हामीले सुरुवात गराएको छौँ। यो राजा यहाँ ल्याउने खुसियालीमै 16औं शताब्दीमा हराएको सम्पदा भेटिएसँगै अन्य हराएका ऐतिहासिक सम्पदा समेत फेला पर्नेमा आशा पलाएको स्थानीय जनप्रतिनिधि बताउँछन्। यो आजभन्दा करिब 20-30-40 वर्ष अगाडिसम्म देउताकै सहर हो। काठमाडौँको नेपालको राजधानी जुन उपत्यका काठमाडौँको 3 जिल्ला छ, जो त्यो 3 जिल्ला पछिको सबैभन्दा मूर्तिहरू देवस्थल भएको ठाउँ हो र धेरै चाहिँ लोप भएको अवस्था थियो। धेरै मूर्तिहरू हाम्रो यहाँ सम्पत्तिहरू चाहिँ हराएको अवस्था थियो। अब यो मूर्ति चाहिँ हामीले प्राप्त गर्दै गर्दाखेरि अर्को हामीलाई आशा र भरोसा के पनि आयो भनेदेखि अब हाम्रा अरू हराएका मूर्तिहरू लोप भएका चाहिँ हाम्रा सम्पदाहरू पनि अब चाहिँ फर्किन्छन् कि अझै भन्ने हामीलाई चाहिँ आशा लाग्यो। यता हराएका मूर्तिहरू विदेशमा भेटिए पनि स्वदेश फिर्ता ल्याउन नसकिएको प्रति यसो भन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। 52 सालमा हराएको एउटा मूर्ति आज आएर जुन एउटा भेटिएको छ, अब यो 79-80मा आएर होइन, त्यसकारण यो लामो प्रोसेस पनि भएको छ। त्यसले गर्दाखेरि अब हामीसँग अहिलेसम्मको अब हेर्दाखेरि अब सोचे जसरी चाहिँ हामीले भित्राउन सकेका छैनौँ। जसरी हिजोको परिक्रमा हामीले सानो हुँदा मैले सुन्थेँ मूर्ति हरा भन्ने छपछपी सुनिन्थ्यो, तर त्यसै सोचे जस्तै चाहिँ ल्याउन सकेका छैनौँ। सायद उहाँले भने जस्तै केही प्राविधिक समस्या नि होला। आगामी दिनमा यसलाई मन्त्रालयले अलिक सजीकरण गर्यो भने मलाई लाग्छ अझै परिणाम चाहिँ राम्रो आउन सक्छ। ऐतिहासिक सांस्कृतिक महत्त्वका मूर्तिहरू हराउने क्रम अझै पनि जारी नै छन्। मुलुकभरका मन्दिरहरूबाट मूर्ति चोरी भइरहेका घटना बेला बखत बाहिरिने गर्छन्। त्यसैले सम्पदा संरक्षणमा सरकारको विशेष ध्यान जानु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको सहयोगमा जिल्ला ब्युरो। बाजुराको त्रिवेणी नगरपालिका 1 लोहा ढुङ्ग्रा नेपाली टोलकी 27 वर्षीय आशा नेपालीको फोक्सो र मृगौलाको उपचारको क्रममा निधन भयो। 10 दिनका बालबालिका सहित 6 सन्तानकी आमाको मृत्यु भएपछि बालबालिकाको बिचल्ली भएको छ। फोक्सो र मृगौला रोगले घरमै थला परेकी नेपालीको यही जेठ 10 गते मृत्यु भएको थियो। आर्थिक अवस्था समेत दयनीय रहेको उनीहरूको आफन्तको आश्रयमा छन्। एक रिपोर्ट।
फोक्सो र मृगौला रोगले ग्रसित बिरामी बाजुरा जिल्ला त्रिवेणी नगरपालिका 1 लुहाढुङ्गा नेपाली टोलकी 27 वर्षीय आशा नेपालीको उपचारको क्रममा मृत्यु भएपछि उनका 6वटा छोराछोरी अल्पत्र परेका छन्। आशाको यही जेष्ठ 10 गते उपचारको क्रममा धनगढीको सेती अस्पतालमा मृत्यु भएको उनका श्रीमान मन्नामे नेपालीले बताए। छोरीको जन्म भएको 10 दिनमै आशा नेपालीको मृत्यु भएको उनका आफन्तले बताए। मृतकका श्रीमानको मानसिक अवस्था ठिक नभएको र आर्थिक अवस्था समेत कमजोर भएको छिमेकीको भनाइ छ। बच्चाको स्थिति अलि त्यस्तै छ सर, अब घरमा कोही छैन, बाउको हालत अलि त्यस्तै छ, उनको दिमागले काम गरेको छैन। अनि बाउ चाहिँ यो श्रीमती बितेदेखि अलि त्यस्तै घरमा छैन, पागल जस्तै भएको छ। बच्चा चाहिँ अलि तल्लो घरको मम्मीले लिनुभएको, मम्मीले लग्दाखेरि अब गाउँलेहरू सबै मिलेर जोसँग गाई छन् तिनीहरूले अलिअलि दुध गरेर मृतकले अरूको खेतबारीमा काम गरेर छोराछोरी पाल्ने गरेकी उनको आफन्तहरूको भनाइ छ। आमाको मृत्युपछि अल्पत्र रहेका दुधे बालिका सहित 6 जना बालबालिकाको उनकै आफन्त चन्द्रा नेपालीले केही दिनका लागि लालन पालन गरिरहेकी छिन्। बाबुको अवस्था पनि त्यस्तै छ सर, श्रीमती बितिसके ऊ यहाँमा छैन नै बाबुको, उही बाबुको पनि दिमागै छैन सर, कहाँ गयो यहाँमा छैन नै बाबु, के गर्ने सर। मेरो अवस्था पनि यस्तै छ सर, म पनि 1 महिना हो। यो सबै सर 6 बच्चा अहिले मेरा यसमा छन्, काखमा छन् सर। आफ्ना बच्चा पनि त्यस्तै छन्, ती बच्चा पनि त्यस्तै छन्। मलाई एकदमै समस्या आइरहेको छ। आमाको मृत्यु भएर नाबालक बालबालिका अल्पत्र अवस्थामा हुँदा समेत सरकारवाला निकायको ध्यान नगएको पीडितको तथा आफन्तहरूको गुनासो रहेको छ। बच्चालाई कसरी पालु सर, बच्चालाई खुवाउँ भने दुध पनि छैन सर। अब गाई किन्नु भने अहिले गाया दुध, गायो पाल्ने मान्छे पनि छैन। अब बच्चाको बाबु पनि सर त्यति कामिला छन् सर, दिमागको कमजोरी छन्। यो घटना यो श्रीमती बितिसकेपछि दिमागले पनि काम गर्नु छोडिया छ सर उनको। अब घरमा पनि छैन, अलाप बिलाप त्यसै आत्याका छन् सर, दिमागले काम गरेका छैन। बालबच्चालाई पाल्ने उनको क्षमता पनि छैन सर। हाम्रो घरकै आछिन तले आमाकै खाना खाँदैछु। आमाले पालिराख्नु भएको छ। अनि के गरिदिए हुन्थ्यो बा? भाइ बहिनीलाई पालिदिए हुन्थ्यो। यता त्रिवेणी नगरपालिकाले भने स्थानीय बालबालिकाको विषयमा कार्यपालिका मार्फत छलफल गरी निर्णय लिने बताएको छ। घटना चाहिँ ठ्याक्कै चाहिँ सेती हस्पिटलमा भएको जेठको महिनाको 10 गतेका दिन त्यो घटना घट्दै साथ चाहिँ हाम्रो चाहिँ वडा भेला कार्यक्रम थियो योजना तर्जुमा, त्यहाँ चाहिँ हाम्रो मेयर साहब उपमेयर साहब पनि आउनुभएको थियो। उहाँसँगै हामी चाहिँ यो घरमा चाहिँ भेटघाट गर्न आएका थियौँ उहाँलाई। आशा नेपालीको मृत्युपछि बिचल्लीमा परेका उनका 6 जना छोराछोरी 2 वर्षदेखि 10 वर्ष उमेर समूहका छन्। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन अयडीको रिपोर्ट। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नागरिकता विधेयकमा राष्ट्रपतिलाई धक्का, विधेयक तत्काल कार्यान्वयन नगर्न सर्वोच्चद्वारा अल्पकालीन आदेश, राष्ट्रपति लगायत विपक्षीलाई कारण देखाओ आदेश। प्रधानमन्त्री भारत भ्रमणबाट फर्किए लगतै विपक्षी दलहरू आक्रामक, प्रचण्डको अभिव्यक्तिको विरोधमा संसदमा नाराबाजी, नयाँ दलले पनि देखाए संसदमा रमिता। नेपाली कांग्रेसमा संस्थागत अराजकता मौलाउँदै संस्थापन र इतर पक्षको वाकयुद्ध, गगन थापाको अराजकतामा देउवाले गरे भद्र प्रतिवाद। कामहरू गर्नुपर्यो, एकअर्कालाई विरोध गर्ने पार्टी पनि हुँदैन।
नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 अभियुक्तबारे थुनछेक बहस सुरु। नक्कली भुटानी शरणार्थी बनेर अमेरिकामा जान तयारहरूलाई पनि कारबाही गर्नुपर्ने जिल्ला न्यायाधीश नेौपानेको तर्क। र चीन र अमेरिका बीचको टकराव सिङ्गो विश्वका लागि पीडादायी हुने चिनिया रक्षा मन्त्री लीको भनाई। एसियामा नाटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।